अखिल भारतीय गोर्खा लीग पार्टी कार्यकारी अध्यक्ष प्रताप खाती, सचिव एसपी शर्माले आज कालेबुङ स्थित दलीय कार्यालयमा पत्रकार सम्मेलन गरी भारतीय जनता पार्टीले 2024 अघि नै गोर्खाहरूको समस्या समाधान गर्ने कुरामा आशावादी रहेको बताएका छन्। आज हाम्रो पार्टीको जनरल सेक्रेटरी र भाइस प्रेसिडेन्ट कालिम्पोङमा आउनुभयो पार्टीकै सरसल्लाह गर्नु, बात गर्नु। र उहाँहरू यहाँ कालिम्पोङमा हुँदाखेरि चाहिँ वर्तमान राजनैतिक परिस्थिति जुन छ हाम्रो दार्जिलिङ, तराई र डुवर्सको, यो विषयमा अब जनतालाई जान्ने कौतुहलता छ। हिजो हाम्रो भाइहरूले दार्जिलिङमा त भन्नुभयो हो कि कालिम्पोङको अब सञ्चार माध्यमलाई, यो जुन जर्नलिस्ट साथीहरूलाई उहाँहरू मार्फत हामी जनताकोमा जान माग्छौँ। त्यसकारण आज आएको बेला त्यही अवसर लिएर तपाईँहरूसँग बात गर्ने निधो गरेका हौँ। र विशेष तपाईँहरूलाई थाहा छ अहिले वर्तमान परिस्थितिमा हो कि यो परिस्थिति यस्तो भयो कि हामी जति जति गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्डको हो कि त्यो घोडामा चढेर त्यति साथीहरू बङ्गालको नजिक गइरहेको छ। र तपाईँहरूलाई थाहा छ जति जति हामी बङ्गालको नजिक पुग्छौँ गोर्खाल्यान्डदेखि त्यति टाढो रहन्छौँ। र साथीहरूले जुन अब दुस्साहस गरे, गति छाडेर आँट गरे बङ्गालसँग मिल्ने, बङ्गालको सरकारलाई सघाउने है, बङ्गालसँग मिलेर यहाँको मान्छेलाई फेरि गधा बनाउने, अब यसको हामी विरोध गर्छौँ। राजनैतिक नेतृत्व गर्नेहरूले जहिले पनि सिद्धान्तमा, नीतिमा, मागमा अडिग भएर गर्नुपर्छ। गति छाडा जस्तो हिजो दिल्लीपट्टि, आज कलकत्तापट्टि हो कि भोलि अब बङ्गोपसागरपट्टि पो जान्छ कि साथीहरू। र यो सबै देख्दाखेरि पढे लेखेको मान्छे, युवा जमातहरू, गोर्खाल्यान्ड चाहनेहरू हताश छन्। हामीलाई थाहा थियो विमल गुरुङको नेतृत्वमा विमल गुरुङले गोर्खाल्यान्ड माग्दैन भनेर, तर धेरै मान्छेको बहुसङ्ख्यक मान्छेहरूको विमल गुरुङ मार्फतै छुट्टै राज्य हुन्छ भन्ने एउटा सोच थियो, विचार थियो। र आज विमल गुरुङले कुरो फुल्याई 2021 को चुनावमा ममता ब्यानर्जीलाई जिताएर फेरि जुन बङ्गालको मुख्यमन्त्री भएको हेर्ने जुन अब चाहना छ विमल गुरुङको, जुन उनले आँट गरेर हिम्मत गरेर दुस्साहस गरे भन्ने हो कि अब त्यो चाहिँ अब एउटा सिद्धान्तवादी व्यक्तिहरू जस्तो हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ हो कि गोर्खाल्यान्ड चाहनेहरूको लागि चाहिँ त्यो ठुलो वज्रघात हो। र यस्तो अवस्थामा हामी जनमानसलाई भन्न माग्छौँ हो कि एउटा विमल गुरुङ बङ्गालको अगाडि घोडा टेक्यो भन्दैमा सबै गोर्खाल्यान्ड प्रेमीहरूले टेकेका छैनन्। तपाईँहरूलाई थाहा छ गोर्खा लिगले कुरा नफेरी हो कि विगत सुभाष घिसिङको शासनकालमा 6औं अनुसूचीको जग हुँदा पनि हामीले गोर्खाल्यान्डकै कुरा गरेका थियौँ। विमल गुरुङ गोर्खाल्यान्डको घोडामा चढेर जिटिए थाप्न आउँदा पनि हामीले गोर्खाल्यान्डकै कुरा गरेका थियौँ। हामीले कुरा फेरेका छैनौँ। गोर्खा लिगले जनतालाई भन्न माग्छ हो कि गोर्खा लिग जनतासँग छ हो कि जनताको आवाज गोर्खा लिगले बोल्छ। र हामी कुरा नफेरी हो कि छुट्टै राज्यको जुन बाटो छ त्यो बाटोमा हामी अगाडि बढ्न माग्छौँ। र यहाँको युवा जमातलाई, यहाँको बुद्धिजीवीहरूलाई, वकिलहरूलाई, प्राध्यापकहरूलाई जसले गोर्खाल्यान्ड चाहन्छन् हो कि हामी उहाँहरूलाई अनुरोध गर्छौँ तपाईँहरू पनि गोर्खा लिगसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्। हामी भन्दैनौँ तपाईँहरू गोर्खा लिगको नेतृत्वमा आएर काम गर्नुपर्छ भनेर, तर गोर्खा लिगलाई साथ दिनुहोस्, गोर्खा लिगसँगै अगाडि बढ्नुहोस् ताकि तपाईँहरूको भविष्य, तपाईँहरूको भावी सन्तानको भविष्य, तपाईँहरूको छोरा नातिको भविष्य सुनिश्चित हुन सकोस्। अहिले के भयो, आज अब हिजो अस्तिको दिन 6 तारिक विमल गुरुङले सिलगढीमा मिटिङ गर्यो हो कि साथीहरूले भन्दै थिए हामी त हेर्नु गयौँ हो कि जङ्गलबाट आएको मान्छे हो, दारी जुङ्गा पलाएर एकदम कस्तो भएको होला हो कि ढुङ्गाको सिरानी लगाएर सुतेको मान्छे कस्तो भएको होला है, के भएको होला भन्ने हेर्न गएको थियौँ। त्यो मान्छे त पुस्टेर हो पहिलेको विमल गुरुङ भन्दा पनि डरलाग्दो भएर आएछ र कुरा गर्छ बङ्गाललाई भोट हाल्नुपर्ने,
बङ्गालको दासत्व स्वीकार गर्नुपर्ने। इभन त्यो इन्टरभ्यूमा पनि हामी देख्दैथ्यौँ ममता ब्यानर्जी मार्फत यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन हो कि हाम्रो गोर्खा लिगको पोलिटिकल पर्मानेन्ट सल्युसन, जनताको पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको छुट्टै राज्य बङ्गालदेखि छुट्टिएर बङ्गालदेखि बाहिरको भारतको संविधानभित्रको एउटा परिकल्पना हो, संविधानभित्रको राज्य व्यवस्थाको कुरा हो। र विमल गुरुङले सोचेको पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ जिटिएको चौकी नै हो। र दाजुभाइ दिदीबहिनीले, युवा जमातले, यहाँको शिक्षित जमातले, पढे लेखेकोले, प्रत्येक नागरिकले बुझ्नुपर्ने कुरा छ विमल गुरुङ फेरि जय गोर्खा र जय गोर्खाल्यान्ड भन्दै बङ्गालकै व्यवस्थामा उसले आत्मसमर्पण गरिरहेको छ। विमल गुरुङले गोर्खाल्यान्ड कहिले पनि चाहँदैन अनि चाहनु उसको त्यो बुझ्दैन पनि त्यो मान्छेले। उसले बुझेको भनेको हो कि मौज मस्ती हो कि पैसा खेलाउनु, कटमनी खानु, यही कुराहरू मात्र हो। र जनताले विमल गुरुङ जस्तो तत्त्वहरूलाई हाम्रो नेतृत्वको गर्छ भनेर सोच्नु चाहिँ टिस्टा खोला उँभो फर्किन्छ भनेर सोच्नु जतिकै हो। र आज हामी जनतालाई भन्न माग्छौँ अगाडि आउनुहोस्, तपाईँहरू जस्तो मान्छेहरू चुप लागेर बस्दा विमल गुरुङ जस्तो तत्त्वहरू अगाडि आएर नेतृत्व गर्ने, एक्टिङ गर्छ र यो एक्टिङ गर्दाखेरि हाम्रो जातिको भविष्य अँध्यारोमा जाँदै। अहिले उसले लिलाम गर्दैछ हाम्रो भोट। 2024मा जसले गोर्खाल्यान्ड भन्छ त्यसलाई भोट दिने। अब गोर्खाल्यान्ड त भनिरहेको थियो, पहिले कङ्ग्रेसले पनि गोर्खाल्यान्ड नै भन्थ्यो, बिजेपीले गोर्खाल्यान्ड नै भन्यो। उसले लिलाम मात्रै गरे। गोर्खाल्यान्डलाई कसरी बनाउनुपर्छ, गोर्खाल्यान्डको सृजना कसरी गर्न सकिन्छ भन्ने बाटोमा विमल गुरुङले चेष्टै गरेन। 2007को आन्दोलन पछाडि पनि पहिले त गयो गोर्खाल्यान्ड भनेर, त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियासँग बसेर 7वटा जुन एजेन्डामा सहमति जनाएर इन्टरिम काउन्सिल बङ्गालभित्रकै व्यवस्थामा सहमति जनाएर 2011मा जिटिए थापे। गति के भयो? बङ्गालको शोषण र अत्याचार पराकाष्ठमा पुग्यो। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई नाना थरीको केसमा हाल्यो। अब आज देखे त बङ्गालले गरेको केस सबै झुटो रहेछ भने आज दिन प्रतिदिन हाम्रो कोर्टमा नोटिस आउँछ, लिगल रिमेम्ब्रेन्सबाट अर्डर आउँछ कि फल्ला केस चाहिँ विथड्र गर्नुपर्छ भनेर। द्याट मिन्स बङ्गालले चाहिँ पुलिस कसरी अब्युज गरेको रहेछ, पुलिस एट्रोसिटिज कसरी चलाएको रहेछ हो कि क्रिमिनल जस्टिस सिस्टमलाई कसरी वास पुर्याएको रहेछ भन्ने कुरा आज केस विथड्र गर्छ भन्दाखेरि बुझियो। र हामी चाहन्छौँ जबसम्म शिक्षित जमात, पढे लेखेको जमात, युवाहरू हो कि वकिलहरू, प्राध्यापकहरू अगाडि निस्केर बोल्दैनन् छुट्टै राज्यको लागि, हाम्रो भविष्य अन्धकार छ। तर गोर्खालीलाई याद छ कि जनआकाङ्क्षा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड, तर गोर्खालीले यो विषयमा के काम गरिरहेको छ? गोर्खालीले घिच्रो दिएको छ। मदन तामाङ के त्यसै हो, त्यो अर्काको भैँसी जोड्दाखेरि मारेको, गोर्खाल्यान्ड भन्दा मारेको होइन। तथ्य फरक भयो दाजु, घिच्रो दिनु र गोर्खाल्यान्ड पर्यवाची शब्द हो होइन? गोर्खालीले किन मान्दैन? गोर्खालीग र गोर्खाल्यान्ड भनेको पर्यवाची शब्द हो। गोर्खालीगले कुरा फेरेको छ भाइ। गोर्खालीगले कुनै दिन गोर्खाल्यान्ड बाहेक अरू कुरा गरेको छ? के काम चाहिँ गरेको छ? अब हामी त्यही काम आज भन्दैछौँ, जुन कुरा हामी जनतालाई अवेर गराउँदै, सचेत गराउँदैछौँ। अब जनता स्वार्थी छ, जनता स्वार्थी छ। सरकारी प्रायोजनमा यहाँ राजनीतिक पार्टी गठन हुन्छ, नेता बनाइदिन्छ। अघि विनय तामाङ विमल गुरुङसँग सँगै सुत्ने मान्छेलाई लिडर बनाएर जिटिए चलाउन दियो। आज विमल गुरुङको जसको विरोधमा युएपिए थियो, देशद्रोहीको धाराहरू थियो, लिएर कलकत्तामा लिएर राख्दै आज पुलिसको एस्कर्टमा हिँडिरहेको छ। पनि के अरे सबै एकमुष्टमा आउनुपर्छ, सबै आउ समर्थन जनाउ गोर्खालीलाई भनेर दाबी गरिरहनु भएको छ। कसले? तपाईँ गोर्खाली स्वयंले होइन। हामीलाई त्यो लिडर चाहिन्छ भनेको होइन, हामीले भनेको जनताको समर्थन। हामी त जनआवाज लिएर हिँड्ने हो नि त। मदन तामाङले गोर्खाल्यान्ड भन्दा मारेको होइन भाइ। मदन तामाङले बङ्गालसँग मिल्थ्यो भने छुट्टै यो धेरै अघि गोर्खालीले जुन चाहिँ एमपी इलेक्सनमा भारतीय जनता पार्टीसित एउटा भारतीय जनता पार्टीलाई सघाएर है छुट्टै राज्यको निम्ति काम गर्यो। अनि अहिले भारतीय जनता पार्टीले केही गरेको छैन। ममता साँचेर बसेको बेला नि गोर्खालीले फेरि यहाँको जनतालाई अल्मनाउने काम, हामीसित आऊ जनता भन्ने काम गरिरहेछ भने आक्षेपहरू आइरहेछ दाजु यसमा। गोर्खालीगले कहिले पनि जनतालाई अल्मल्याउने काम गरे। गोर्खालीगले जहिले सत्य कुरा गर्छ। गोर्खालीगकोमा आज जनसमर्थन भएको भए आज राजु विष्टले गोर्खाल्यान्डको बाटो दिल्लीमा क्लियर गरिसक्थे। तर के भयो? विमल गुरुङले राजु विष्टलाई एउटा
उसको रोजीरोटीको साधन मात्रै बनाउँदा गोर्खाल्यान्ड सेकेन्डरी बनाइदियो। होइन त्यो त बिमल गुरुङ काँचमा मात्रै तपाईँले हाजिर होइन। गर्छ। गोर्खालीले पनि उतै सघाएकै हो नि त बिजेपी उम्मेदवार नसघाएको होइन नि। राजु विष्टलाई यो बेला चाप लगाउनुको सट्टो तपाईँहरू यहाँ बयानबाजीमा सीमित छ गोर्खाली भन्ने आक्षेप छ हो। होइन त्यस्तो होइन, त्यो जसले लाउँदैछ त्यो मान्छे स्वार्थी छ। होइन अबकोले बिजेपीको खेताला मात्रै हुने काम गरिरहेछ भन्ने आरोपहरू आइरहेछ, यसमा के भन्नु चाहनुहुन्छ? अब खेताला बनाउने नबनाउने त अब जनताको समर्थन भयो भने खेताला हुँदैन, जनताको समर्थन भएन अब यस्तै तत्त्वहरूले यताउता गरिरह्यो भने त हाम्रो त विसफुल थिङ्किङ त हो। किनभने छुट्टै राज्य दिनु सक्ने भारत सरकार हो। भारत सरकारमा आज बिजेपी पार्टी छ। बिजेपी यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ बिजेपीलाई सघाउनु भनेको गोर्खाल्यान्ड विरोधीहरूलाई हराउनु थियो। ममता ब्यानर्जीलाई जिताउनु भनेको गोर्खाल्यान्डको समर्थनमा यहाँ मान्छे छैन भनेर एउटा मेसेज दिनु थियो। अब त्यो नदिनुको लागि हामीले बिजेपीलाई, किनभने बिजेपीले एटलिस्ट सिम्पेथेटिकल्ली हामी यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन गर्छौँ भनेर भनिरहेको थियो। अब त्यसलाई बुझाउनु नसक्नु चाहिँ अब हामी एट्याच भयौँ, किनभने उनीहरूसँग मिलेर 2017 हामीले यो कुराहरूमा अवेर गरिरहेको। हिजो अस्ति गभर्नर भेटेर त्यही कुराहरू गऱ्यौँ। यहाँको राजनीतिक, यहाँको पोलिटिकल सिचुएसन, यहाँको नेसनल सेक्युरिटीको कुराहरू, बङ्गालले गरेको शोषण अत्याचारको कुराहरू हामीले बारम्बार बताउँदाखेरि एउटा भारत सरकार नै हो नि त दिने, पार्लियामेन्ट दिने त पार्लियामेन्टै हो नि त। त्यसकारण सांसद अनि भारतीय जनता पार्टी पत्तो दिनु छोड्यो, दिन्छ नदिने कुरा दिन्छ। बात हुँदैछ त्यही कुरामा त हामीले बात गऱ्यौँ। अहिले पनि हुँदै अझै सांसदको अझै 3 वर्ष छ हो कि 2021 को अगाडि। अब दुईवटा कुरा भारतीय जनता पार्टीले गरेको छ प्रमिस। एउटा हो 11वटा कम्युनिटीलाई ट्राइबलको स्टेटस दिने, अर्को हो यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन। पोलिटिकल पर्मानेन्ट सल्युसन कहाँसम्म पुग्यो अनि 2000 जातिलाई जुन चाहिँ जनजातिको मर्यादा दिने कुरा कहाँसम्म पुग्यो? 2021 को अगाडि यो 11वटा जातिको कुरा प्राय फत्ते हुन्छ। त्यो पछाडि 2024 को पछाडि पश्चिम बङ्गालको मानचित्रै परिवर्तन हुन्छ भाइ। त्यो मानचित्रभित्र गोर्खाको जुन जनआकाङ्क्षा छ, चाहना छ, पोलिटिकल एस्पिरेसन छ, त्यो पुरा हुन्छ हो कि। तर यसमा जनता विश्वास गर्नुहुन्छ दाजु? अहिले त अब भाइ बहुमतमा भारतीय जनता पार्टी छ, तीनचोटि भारतीय जनता पार्टीलाई यहाँबाट सांसद बनाएर पठाएको कुरा। गोर्खालीगले पनि पटक खेतालाकै रूपमा भाइ सघाउँदै आएको। एकताल सघायौँ हामीले अरू बेला, यो राजु विष्ट मात्र प्रिभियस र पनि अहिलेसम्म भारतीय जनता पार्टीले चाहिँ ठोस गोर्खाहरूलाई केही काम गरेको छैन दाजु। अब त्यो बनाउनु पर्यो नि त। यहाँको जनताको जुन काम, जनता त के सोकल्ड बिक्वा नेताहरूको कुरा छ नि। आज बिजेपीसँग छ, भोलि तृणमूलसँग छ, पर्सि फेरि कङ्ग्रेससँग जान्छ। त्यस्तो चाहिँ हुनु हुँदैन। अब गोर्खाज भनेको चाहिँ लोयल्टीको एउटा पर्यायवाची शब्द हो कि। जति बेला गोर्खाको लोयल्टी, अनेस्टीको कुरा आउँछ संसारभरि यसको नाम छ। तर यो बिक्वा नेताहरूले चाहिँ लोयल्टी भन्ने, अनेस्टी भन्ने, सिन्सियरिटी भन्ने कुरा नफेर्ने कुराहरू चाहिँ सबै यिनीहरूले ध्वंस पारिदिए। र जबसम्म जनताको चाहना हो कि जनताको आकाङ्क्षालाई इमान्दार नेतृत्वले अगाडि बढाउँदैन, सामूहिकतामा हुँदैन, तबसम्म यो कुराहरू अब निलाम गर्ने नेता भएपछि यही गति त हुन्छ। त्यो भाइहरूलाई पनि त्यो निलाम गर्ने नेतृत्व त यादै छ होइन। 2024 को अहिलेदेखि निलाममा छ हो कि होइन भन्नु। 2024 जसले गोर्खाल्यान्ड भन्छ बनाउनुसँग मतलब छैन, जसले गोर्खाल्यान्ड दिन्छु भन्छ त्यसलाई सघाउँछु। र यस्तो अवस्था छ। र यस्तो अवस्थामा चाहिँ जबसम्म जनता तातिँदैन, हामी त के हो भाइ, हामी त बेड त हो कि। मदन तामाङले भन्नुहुन्थ्यो नि, जनता भनेको चाहिँ ताप्के अरे क्या हो कि। बेड त जति नै कराउँदा पनि के हुँदो रहेछ। मै कराएको भाइहरूले देखेँ कति वर्ष भयो भन्नु त। मैले कुरा फेरेको छ भन्नु त। मैले कुरा फेरेको छु आजसम्म। गोर्खाल्यान्ड बाहेक हामीले अरू कुरामा, बङ्गालदेखि छुट्टिने बाहेक अरू कुरामा हामीले कहीँ गरेका छैनौँ। तर हामीले भनेको कुरा हो कि जनताले पनि त समर्थन गर्नु पर्यो। हामी जनताले समर्थन गरोस् भन्ने चाहन्छु। अथवा प्रताप खातीले सांसदलाई काम लगाउन नसक्नु पछाडि होइन, सांसदले काम गर्दैछ भाइ, सांसदले काम गरेको छैन भन्ने छैन। अब यो पेन्डेमिकको सिचुएसनमा, यो अवस्थामा अननेचरल सर्कमस्टान्सेस भएको बेला आज पार्लियामेन्टको सेसन हुनुपर्ने, पार्लियामेन्टको सेसन हुनु सकेको छैन हो कि भन्नुहोस् त। यो एक्स्ट्रा अर्डिनेरी सिचुएसनमा अब आज प्रताप खातीले काम लगाउन सकेन, राजु विष्टले काम गरेन
भन्नु चाहिँ एउटा सेन्सिबल मान्छेले भन्नुपर्ने कुराहरू चाहिँ होइन होला। अब यो माथि प्रोग्रेस त राजुले भन्यो त हिजै भनेको छ होइन, 2021 को अगाडि जनतालाई म भोट हाल्ने उयसमा लाज नहुने पाराले म भोट हाल्ने बनाइदिन्छु, केही न केही दिएर बनाइदिन्छु भनेर उसले प्रमिस गरेको छ है। दार्जिलिङको महाकाल बाबामा कसम खाएर गोर्खाल्यान्ड बनाउ अझै छ, सांसद एज गट एनदर 3 years मोर हो कि। अब हिजोको आज अबिच्युरी लेख्नु चाह्यो भने त त्यो दुर्भाग्य हो। अब यहाँ जसले अबिच्युरी लेख्नु खोज्छ, जसले त्यसलाई अब त्यो क्या अब श्रद्धाञ्जली दिनु खोज्छ, श्रद्धाञ्जली त्यो उयो लेख्नु खोज्छ। यहाँ कुरै मिलेको छैन। गोर्खाली भन्छ छुट्टै राज्यको पक्षधर हामी, राजु विष्ट भन्छ पोलिटिकल पर्मानेन्ट सल्युसन। हाम्रो लागि जेनरल भन्छ 6 शेड्युल भन्दा सानो न 6 शेड्युल भन्दा माथिको पोलिटिकल पर्मानेन्ट सल्युसन के हो एक्चुअली? हाम्रो गोर्खालीको लागि पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको सांसदले के दिनु पर्यो? गोर्खाल्यान्ड दिनुपर्छ। उसले कसम खाएको छ राजु विष्टले दार्जिलिङको महाकाल बाबापट्टि फर्केर गोर्खाल्यान्ड दिन्छु भनेर ल्याउँछु भनेर कसम खाएको छ भाइ। अनि ऊ त अब छेत्रीको छोरा हो कि, धर्म सर्म भगवान मान्ने मान्छे हो, उसले कसमको त उयो राख्छ होला भन्ने अब हामीलाई त विश्वास छ। यहाँ त अहिले त अन्यलमा त यहाँको अल पार्टी र सांसदले बनाइरहेको छ। एउटा मुद्दामा खास अडिट छैन, घरि 6 शेड्युल भन्छ, घरि पोलिटिकल पर्मानेन्ट, घरि गोर्खाल्यान्ड भन्छ। मान्छे त अहिले त अल पार्टीले पो अन्यलमा पाइरहेको छ। होइन, अगाडि सुन्नुमा आइरहेको छ। गोर्खा लिगले अन्यलमा पारेको छैन भाइ। गोर्खा लिगले कुरा नफेरि एउटै कुरा गरिरहेको छ। अरू पार्टीले के गर्छ कसो गर्छ त्योसँग हामीलाई त्यति सरोकार पनि छैन। हामीले भारत सरकारसँग अब हाम्रो कुरा सठिक रूपमा राख्नुपर्छ, त्यही कुरा राख्नु सकिन्छ भनेर बिजेपीले गभर्मेन्ट बनाउँछ भनेर जानेरै अब हामीले उनीहरूलाई पार्लियामेन्ट्री चुनावमा सघाएको। र जहाँसम्म राजु विष्टले वचन दिनुभएको छ अझै 3 वर्षभित्रमा वचन पुरा गर्नुहुन्छ होला। अब पुरा गरेन भने ऊ अब नेक्स्ट इलेक्सनमा उठ्न अवस्था हुँदैन। त्यति बेला हामीले सोच्नुपर्छ कि जबसम्म यो जाति, अब हाम्रो अहिले कुरा त्यही हो त होइन, नेसनल पार्टीहरूले कङ्ग्रेस बिजेपी पार्टीहरूले चाहिँ के गर्दो रहेछ, त्यो रिजनलिजम भन्ने चाहिँ खाइदिँदो रहेछ। अब खाँदाखेरि चाहिँ रिजनल पार्टीहरूको केही त्यो माने नहुँदो रहेछ। अब इभन अब यहाँको मात्रै होइन, नेसनल कन्टेक्स्टमै त्यस्तो कुराहरू छ। र हामी भन्छौँ यो गोर्खाको अस्तित्व बाँचेको हुनु पऱ्यो, गोर्खाको चिनारी पनि बाँचेको हुनु पऱ्यो, त्यो सँगसँगै गोर्खाको राजनीतिक आकाङ्क्षा पनि पुरा हुनु पऱ्यो। र राजनीतिक आकाङ्क्षा भनेको छुट्टै राज्य हो। गोर्खा लिगले कुरा नफेरि छुट्टै राज्यको लागि काम गर्ने चेष्टा गर्दैछ, प्रयास गर्दैछ। तपाईँहरूकोमा हामीलाई समर्थन चाहिन्छ, सहयोग चाहिन्छ, ताकि हाम्रो कुराहरू तपाईँले पोजिटिभ पारामा राखिदिनुहोस्। र यो सँगसँगै गोर्खा लिगले 26 जनवरीमा स्वर्गीय मदन तामाङको स्ट्याच्यु अघि इन्स्टल एउटा कुरा गरियो, गोर्खाली पार्टी आफै पनि भत्कालिरहेको छ। भारती तामाङ आफ्नै गुट लिएर गोर्खाली पार्टी अगाडि बढिरहेको छ, यता प्रताप खाती आफ्नै गुट लिएर अगाडि बढिरहेको छ। पार्टी त दरिलोसँग खुट्टा टेक्नु सकेको छैन, मुद्दालाई कसरी अगाडि लान्छ? यस्तो हो भाइ, सत्यको लागि हो कि अब थुप्रो मान्छे पनि चाहिन्छ भन्ने होइन। उहाँहरू सरकारद्वारा प्रायोजित हो कि गोर्खा लिग होइन ममता लिग चलाउनुहुन्छ हो कि। जुन ममता ब्यानर्जीले बोलाएको मिटिङमा हो कि ममता ब्यानर्जीले अल पार्टी कल गर्दाखेरि गोर्खा लिग पार्टीलाई बोलाएको थियो। त्यो गोर्खा लिग पार्टीकोमा नजाने निदो भएको थियो। जुन मिटिङ चाहिँ भारत तामाङले प्रिसाइड गर्नुभएको थियो। अनि त्यो मिटिङमा गोर्खा लिग जाँदैन भनेर प्रेस कन्फरेन्स गऱ्यौँ हामीले। प्रेस कन्फरेन्स गर्दाखेरि भारती तामाङ पनि हुनुहुन्थ्यो, तर भोलिपल्ट जानुभयो। किन? सरकारको उयसमा, प्रायोजनमा, सरकारको उयसमा। अनि राजनीतिमा मैले भने नि भाइ, विमल गुरुङको सिद्धान्त नहुँदा हामीले गोर्खाल्यान्ड पाएनौँ। आज गोर्खा लिगको यो अवस्था पुर्याउनेमा भारती तामाङ पनि सिद्धान्तले हो कि नबाँधिँदा, अब पार्टीको नियम कानुन कायदामा नबस्दाखेरि गोर्खा लिग यो अवस्था भयो। तर हामीले जुन जनताको भावना र चाहनालाई आकाङ्क्षालाई अगाडि ल्याएको छौँ त्यसमा त दुई मत छैन। प्रताप खाती र गोर्खा लिग बङ्गाल सरकारले बोलाएको मिटिङमा गएको त देख्नु भएको छैन। तपाईँहरूले मलाई चिन्दाखेरि है, म गोर्खा लिग गर्दाखेरि प्रताप खातीले गोर्खाल्यान्ड बाहेक अरू कुरा गरेको पनि तपाईँलाई थाहा छैन हो कि? विभिन्न कष्ट भयो। तपाईँहरू मदन तामाङको आइडियोलोजीलाई मान्नुहुन्छ भने मदन तामाङकै धर्मपत्नी भारती तामाङ मान्नुहुन्छ किन? अब उहाँले पार्टीको सिद्धान्तलाई, पार्टीको नीतिलाई विरोध गर्दाखेरि डिसिप्लिनरी एक्सन भयो उहाँमाथि।